हेलो हेलो ल सो तिमीहरूले मेसेज गर्दाखेरि हैन मेसेज कहाँ गर्ने भन त आस्क राजेश फेरि भन त तिमीले मेसेज गर्दाखेरि कहाँ गर्नु पर्यो भन त आस्क राजेश सर ल सो आज हाम्रो के अरे पेरियोडिक टेबलको सेकेन्ड क्लास हो सबैजना क्यामेरा अन गर सबैजनाले के गर भन क्यामेरा अन गर सो मलाई भन त आज हाम्रो पेरियोडिक टेबलको के हो भन त दिस इज द सेकेन्ड क्लास अफ के भन पेरियोडिक टेबल टेल मी ऑडियो भिडियो क्लियर एभी क्लियर ऑडियो भिडियो क्लियर भन फटाफट भन ऑडियो भिडियो क्लियर सर हजुरको केमिकल काइनेटिक्स पढेर माइन्ड ब्लो भयो अरे भाइ जम्मा 3वटा क्लास भएको छ अहिले धेरै क्लास बाँकी छ केमिकल काइनेटिक्सको अहिले 7वटा क्लास गर्न बाँकी छ हेर न 7 क्लास अहिले जम्मा 3टा क्लास भएको छ के यो जिओसी इज बेस्ट जे पनि बेस्ट भनिरहेको छु यार यो जिओसी इज बबाल के हो यो ल ध्यान सुन अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि हाइड्रोजनको क्वाड नगर्ने कति गर्ने नि मैले त धेरै के अरे क्वाड त गराइसकेको छु हाइड्रोजन क्वेसन्सहरू टन्नै गराइसकेको छु सुन अब पेरियोडिक टेबलको आज हाम्रो के हो त भन्दाखेरि फ्लड आइसक्यो कता सो टुडे इज के भन्न पेरियोडिक टेबलको के भन्न सेकेन्ड क्लास इटरीमा फ्लड आयो अन्त यहाँ पनि अघिसम्म बत्ती गएको थियो ल सेकेन्ड क्लास है सो मलाई भन्न हामी चाहिँ एटोमिक रेडियस पढिरहेको थियौँ एटोमिक रेडियस के पढिरहेको थियौँ भन्नु त एटोमिक रेडियस त्यसैले हेर त 13th ग्रुप एलिमेन्ट के भन त 13th ग्रुप एलिमेन्ट ल यसका एलिमेन्टहरु के हुन्छ र है बोरोन एल्युमिनियम ग्यालियम इन्डियम थ्यालियम सो यसको म चाहिँ के गरिदिरहेको छु तिमीलाई साइजको हामीलाई के थाहा छ भन त टप टु बटम जाँदाखेरि ल भन त टप टु बटम जाँदाखेरि साइज के हुन्छ इन्क्रिजेस ग्रुपमा टप टु बटम हामी एक्सेप्सन नि पढ्ने हो र होइन एक्सेप्सन म अब यो चाहिने चाहिँ पढाइदिन्छु बाँकी चाहिँ पढाउन्न सोध्दैन खासै यो अलिकति बोरोन फ्यामिलीको चाहिँ म हल्का भनिदिन्छु बाँकी चाहिँ नट नेसेसरी बाँकीमा पढाउँदैन होइन एक्सेप्सन होइन यो चाहिँ हल्का भनिदिन्छु है बोरोन अल्मुनियम तिमीहरू चिन्तै नल्याउ न तिमीलाई चाहिँ कोर्स छिट्टो सकाइदिनुहोस् भनेर मनमा लागिरहेको होला एकदम फास्ट सकिन्छ यो हप्तामा त पेरियोड टेबलै सकाइदिन्छु म कोर्स सकिने टेन्सन नल्याउ न तिमीहरू ल भन बोरोन अल्मुनियम ग्यालियम इन्डियम थ्यालियम यसको म साइजको अर्डर भनिदिइरहेको छु है यसको हुन्छ 88 पिकोमिटर यो के थाहा छ दिस इज 143 पिकोमिटर सरप्राइजिङली हैन यो 143 भन्दा चाहिँ बढी हुनुपर्ने हो तर यो के हुन्छ 135 पिकोमिटर यो के हुन्छ भन त 135 पिकोमिटर त्यसपछि फेरि बढ्छ 167 पिकोमिटर अनि यो के हुन्छ थाहा छ 170 पिकोमिटर सो यहाँ के भयो थाहा छ गडबड यहाँ के भयो भन त गडबड यहाँ के भयो भन त गडबड सो के अरे साइजको अर्डर तिमीले लेख्दाखेरि हैन साइजको अर्डर के हुने भयो भन त साइजको अर्डर के हुने भयो थाहा छ बोरोन ग्रेटर देन बोरोन ग्रेटर देन के हुनुपर्ने थियो भने एल्युमिनियम पछि ग्यालियम तर के हुन्छ
बोरोन ग्रेटर देन के भन ग्यालियम, ग्रेटर देन के भन एल्युमिनियम। यहाँ के भयो त गडबड। सो याद गर, बोरोन पछि एल्युमिनियम, एल्युमिनियम पछि ग्यालियम, ग्यालियम इन्डियम, इन्डियम थ्यालियम। यो भनेको टप टु बटम हो। सो हामीलाई के थाहा छ, ग्रुपमा टप टु बटम जाँदाखेरि हैन, ग्रुपमा टप टु बटम जाँदाखेरि साइज के हुनुपर्ने थियो, इन्क्रिजेस। तर यहाँ के छ भने एक्सेप्सन छ के, एल्युमिनियम र ग्यालियमको कम्पेरिजन गर्यो भने ग्यालियमको साइज के हुन्छ, एल्युमिनियम भन्दा सानो हुन्छ के, सानो। के हुन्छ भने सानो। सेरा बोरोन भन्दा ठुलो ग्यालियम, ग्यालियम भन्दा ठुलो के भन्न एल्युमिनियम। त्यसपछि के कसको पालो भन त, त्यसपछि इन्डियम, त्यसपछि के भन थ्यालियम। तो यो पोइन्टमा के रहेछ भन गडबड। र यसको रिजन के हो थाहा छ, यसको रिजन के हो, यसको रिजन के हो, डी ब्लक कन्ट्र्याक्सन। यसको रिजन के थाहा छ, डी ब्लक कन्ट्र्याक्सन। यसैको अर्को नाम के थाहा छ, ट्रान्जिसन। यसैको अर्को नाम के भन ट्रान्जिसन कन्ट्र्याक्सन। यसैको अर्को नाम के भन ट्रान्जिसन कन्ट्र्याक्सन। यति याद गरे पुग्यो, यति याद गर, दिस इज मोर देन इनफ। यति याद गर हैन, दिस इज मोर देन इनफ। बुझिरहेको छु, यहाँसम्म सुन, यहाँसम्म ठिक छ। ल भन, ल एकजना कोही भन्नु त मलाई, एकजना कोही भनेर, अनिल साथी भने, अनिल भने मलाई यसको आन्सर भन, अनिल। हजुर सर। मलाई भन त, यो जुन ग्रुप 13th ग्रुप छ नि, यो फ्यामिलीको नाम के भन त, यो फ्यामिलीको नाम के भन, बोरोन फ्यामिली। बोरोन फ्यामिली, बोरोन फ्यामिली नाम हो हैन, यो फ्यामिलीको नाम के भन, बोरोन फ्यामिली। त्यसमा टप टु बटम जाँदाखेरि बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम, थ्यालियम। हामीलाई के थाहा छ, टप टु बटम जाँदाखेरि हामीलाई के थाहा छ, टप टु बटम जाँदाखेरि साइज इन्क्रिज हुनुपर्ने हो। तर यहाँ के हुन्छ त भन्दाखेरि यहाँ के हुन्छ हैन, यो बोरोन र एल्युमिनियममा के हुन्छ, कुछ गडबड। एक्चुअली एल्युमिनियम र ग्यालियमको कम्पेरिजन गर्दाखेरि कसको साइज ठुलो हुनुपर्ने थियो भन त, कसको साइज हुनुपर्ने, तर कसको साइज ठुलो हुन्छ भन, एल्युमिनियमको ठुलो हुन्छ, एल्युमिनियमको ठुलो हुन्छ। यसको पछाडिको रिजन के हो भन, यसको पछाडिको रिजन के हो, डी ब्लक कन्ट्र्याक्सन और ट्रान्जिसन कन्ट्र्याक्सन। यो के हो त्यो डिटेलमा गइराख्नु पर्दैन, नट नेसेसरी। कोर्स शुड बी फिनिश्ड फास्ट। ल सक्यो एटोमिक रेडियस, सक्यो एटोमिक रेडियस। नाउ राइट डाउन आयनाइजेसन एनर्जी। नाउ राइट डाउन के भन, सबैजना लेख आयनाइजेसन एनर्जी, आयोनाइजेसन। कार्बन फ्यामिलीमा नो के अरे, कार्बन फ्यामिलीमा हैन, नो एक्सेप्सन। इन केस अफ कार्बन फ्यामिली नो एक्सेप्सन, टप टु बटम जाँदाखेरि साइज के हुन्छ, इन्क्रिजेस। कार्बन फ्यामिली नो एक्सेप्सन, कार्बन फ्यामिली नो एक्सेप्सन, टप टु बटम जाँदाखेरि साइज के हुन्छ, इन्क्रिजेस है। ल लेख आयनाइजेसन एनर्जी। ल म्युट गरिहाल भाइ। आयनाइजेसन एनर्जी डी ब्लक पढ्दैन, नट इन कोर्स। दिपेश खड्का डी ब्लक पढ्दैन, नट इन कोर्स। आयनाइजेसन एनर्जी, अर्को लेख आयनाइजेसन पोटेन्सियल। आयनाइजेसन एनर्जी, आयनाइजेसन पोटेन्सियल। ल के भन त, आयनाइजेसन एनर्जी, आयनाइजेसन पोटेन्सियल। अब मलाई कसैले भन त, व्हाट इज द डेफिनेसन अफ आयनाइजेसन एनर्जी, व्हाट इज द डेफिनेसन अफ के भन आयनाइजेसन एनर्जी। यो आयनाइजेसन एनर्जीको डेफिनेसन के हो, व्हाट इज द डेफिनेसन अफ के भन आयनाइजेसन एनर्जी। ल कसले भन्छ भन, सृष्टि गुप्ता भन। ल व्हाट इज द डेफिनेसन अफ आयनाइजेसन एनर्जी भन त। आयनाइजेसन एनर्जी बेसिकली जुन हाम्रो भ्यालेन्स इलेक्ट्रोन हुन्छ नि, त्यसलाई निकाल्नको एनर्जीलाई आयोनाइजेसन एनर्जी भन्छ। थाहा छ, सुन सुन, आयोनाइजेसन एनर्जीको लागि सुन है, इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर। यो के हो थाहा छ, इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु नक आउट द इलेक्ट्रोन। कहाँबाट इलेक्ट्रोन हटाउनु पर्छ थाहा छ, ग्यासियस एटमबाट, आइसोलेटेड ग्यासियस एटमबाट हैन, कहाँ पुर्याउनु पर्यो, इन्फाइनाइटमा पुर्याउनु पर्यो। त्यो एनर्जीलाई हामी के भन्छौँ, आयोनाइजेसन एनर्जी। लेख त, एक लाइन लेख, इट इज अमाउन्ट अफ एनर्जी रिक्वायर्ड। ल भन, अमाउन्ट अफ एनर्जी, प्लिज राइट डाउन। थाहा छ, मैले साइजको बहुत डिटेलै पढाइदिएको छु मैले तिमीलाई हैन, साइजको जुन मैले पढाइदिएको छु नि, त्यो साइजको मैले पुरा जस
मैले राम्रो डिटेलै पढाइदिएको छु र जुन एक्सेप्सन वाला जुन पार्ट छ नि त्यो म के गरिदिन्छु तिमीहरूलाई अन्तिम एउटा पेपरमा लेखेर छोडिदिन्छु हैन त्यो चाहिँ खासै चाहिँदैन चाहिँदैन जति कुरा मैले पढाइदिएको छु द्याट इज मोर देन सफिसिएन्ट फर नेपाल हो किन भन तिमीले रियलाइज गरिसक्यो होला त्यो कुरा मैले जुन साइड छु जति कुरा मैले पढाएको छु नि द्याट इज मोर देन सफिसिएन्ट सो ल लेख त अमाउन्ट अफ एनर्जी रिक्वायर्ड फेरि भन त अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ loosely के भन्छ loosely held electron भनेको कुन इलेक्ट्रोन हुन्छ भन त loosely held electron भनेको valence electron भनेको के हुन्छ loosely held electron सुन amount of energy required to remove loosely held electron from isolated from के भन isolated gaseous atom from isolated के भन gaseous atom from isolated के भन gaseous atom so फेरि सुन it is the amount of energy required हैन it is the amount of energy required to remove loosely held electron भनेको valence electron from isolated gaseous atom मलाई भन what do you mean by isolated भन्नाले के बुझ्छौ आइसोलेटेड भन्नाले के बुझिरा व्हाट डु यु मीन बाइ आइसोलेटेड क्यामेरा अन गर सबैजना क्यामेरा अन गर एक्लै भनिरहेछ आइसोलेटेड भनेको एक्लै ल किशोर खतिवडा भन त व्हाट डु यु मीन बाइ आइसोलेटेड भन्नाले के बुझिरहेछौ हामी भन्छौं नि आइसोलेटेड सिस्टम भन्छौं यो आइसोलेटेड भन्नाले के बुझिरहेछौ व्हाट डु यु मीन बाइ आइसोलेटेड सुन आइसोलेटेड भनेको के थाहा छ नो मतलब यस्तो सिस्टम हैन वेयर देयर इज नो फोर्स अफ अट्र्याक्सन और नो फोर्स अफ रिपल्सन एक्टिङ लेख त धेरैलाई आइसोलेटेड को मिनिङ थाहा छैन भने लेख आइसोलेटेड भन्नाले के बुझिरहेछ थाहा छ आइसोलेटेड भन्नाले के बुझिरहेछ थाहा छ नो फोर्स मान्छेहरुले चाहिँ उ हेर्दैन के अहिले मेसेज गरिरहेछ आई एम नट एबल टु जोइन द क्लास द मिटिङ इज अनदर मिटिङ अकरिङ भन्ने लेखिरहेछ त्यो रुटिन त हेर्नु पर्यो नि यार आज के को क्लास हो भन त आज क्लास भनेको इनअर्ग्यानिक हो अर्ग्यानिक जोइन गरेर हुन्छ यत्रो त मैले रुटिन सुटिन सब पोस्ट गरिदिएको छु यार नो फोर्स अफ अट्र्याक्सन एन्ड रिपल्सन एन्ड के भन रिपल्सन नो फोर्स अफ अट्र्याक्सन एन्ड रिपल्सन के भन एक्टिङ नो फोर्स अफ अट्र्याक्सन एन्ड रिपल्सन एक्टिङ यस्तो सिस्टमलाई हामी के भन्छौं आइसोलेटेड सिस्टम फेरि भन त आइसोलेटेड सिस्टम भन्नाले के बुझिरहेछौ यस्तो सिस्टम हैन वेयर देयर इज नो फोर्स अफ अट्र्याक्सन एन्ड नो फोर्स अफ रिपल्सन एक्टिङ सो आयनाइजेसन एनर्जी भन्नु र आयनाइजेसन पोटेन्शियल भन्नु एउटै कुरा हो इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड के भन त इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड ध्यान सुन इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ लुजली हेल्ड इलेक्ट्रोन भनेको भ्यालेन्स इलेक्ट्रोन फ्रम कहाँबाट भन isolated gaseous atom बोरोन family को स्क्रिनशट चाहियो ओके म्यान टेक द स्क्रिनशट आइसोलेटेड को डेफिनेसन के भन्न खोजेको आइसोलेटेड को डेफिनेसन के भन्न खोजेको भन्दाखेरि यस्तो सिस्टम जहाँ चाहिँ मतलब अरु कुनै फोर्स लाग्नु भएन के यस्तो सिस्टम हैन आइसोलेटेड ग्यासियस सिस्टम भनेको त्यहाँ चाहिँ अरु फोर्स को अन्डरमा हुनु भएन नो फोर्स अफ अट्र्याक्सन नो फोर्स अफ रिपल्सन है ल दिस इज द डेफिनेसन अफ हैन दिस इज डेफिनेसन अफ के भन्न आयनाइजेसन एनर्जी सो मलाई भन त यो आयनाइजेसन एनर्जी हो कि हैन ल यतेन्द्र यादवले भन है जसको फेस देखिरहेछ उसलाई अनम्युट गर्छु है यतेन्द्र यादवले मलाई भन यो आयनाइजेसन एनर्जी हो कि हैन यो Na प्लस मा कन्भर्ट भयो टेल मी यो आयनाइजेसन एनर्जी हो कि हैन भन त सर यो ग्यास छैन सोडियम हजुर सोडियम मेरो आइसोलेटेड ग्यासेस एटम छैन त्यसमा यो आयनाइजेसन अभिनव झालाई लेख्नु पर्छ नि सर लेखन त भाइ प्लस इलेक्ट्रोन ल प्लस इलेक्ट्रोन मलाई यो आयनाइजेसन एनर्जी हो कि हैन हैन नि यो आयनाइजेसन एनर्जी हो कि हैन भन त भाइ
यो आयनाइजेसन एनर्जी होइन नि, मैले भर्खर के भने ग्यासबाट रिमुभ गर्ने यस के हुनु पर्छ ग्यासियस एटम हुनुपर्छ, ग्यासियस एटम। यो के हो थाहा छ, सोडियम सलिड हो। सो तिम्रो फर्स्ट काम के हो थाहा छ, यो सोडियम सलिडलाई केमा कन्भर्ट गर्नु पर्यो भने सोडियम ग्यासमा कन्भर्ट गर्नु पर्यो। यो सोडियम सलिडलाई केमा कन्भर्ट गर्नु पर्यो भने सोडियम ग्यासमा। मलाई भन कुनै पनि सलिडलाई ग्यासमा कन्भर्ट गर्दाखेरि हामीले एनर्जी दिनुपर्छ। त्यो एनर्जीको नाम अनिश मिश्रा, यस यु आर भेरी गुड, यस सब्लिमेसन एनर्जी। यो एनर्जीको नाम के भन्छ त, सब्लिमेसन एनर्जी। एसई भनेको सब्लिमेसन एनर्जी। थाहा छ, सलिडलाई ग्यासमा लाने एनर्जीको नाम के भन्छ त, सब्लिमेसन एनर्जी। अब थाहा छ के गर्छ, थाहा छ, बेस इलेक्ट्रोन रिमुभ गर। सुन, अब यहाँबाट इलेक्ट्रोन के गर रिमुभ गर। यहाँबाट इलेक्ट्रोन रिमुभ गर्यो भने एनए ग्यासबाट इलेक्ट्रोन रिमुभ गर हैन, दिस एनर्जी इज नोन एज के भन्न, आयनाइजेसन एनर्जी। अरे केही त बुझ्यो भाइ। थाहा छ एनए सलिडबाट हैन, एनए सलिडबाट एनए ग्यासमा कन्भर्ट गर। एनए सलिडबाट एनए प्लस ग्यासमा कन्भर्ट गर्यो भने यहाँ दुईटा प्रोसेस छ के, यहाँ दुईटा प्रोसेस छ। फर्स्टमा तिमीले के गर्नु पर्यो, एनए सलिडलाई एनए ग्यासमा लानु पर्यो, अनि यो एनए ग्यासलाई केमा कन्भर्ट गर्नु पर्यो, एनए प्लस ग्यासमा कन्भर्ट गर्नु पर्यो। यो एनर्जीको नाम के हो, मस्त पढाउनुहुन्छ। यो एनर्जीको नाम के थाहा छ, आयनाइजेसन एनर्जी। यो एनर्जीको नाम के भन त, सब्लिमेसन एनर्जी हो के। केही त भन न यार, तिमीहरू केही बुझिराखेनौ। मलाई भन यो प्रोसेस गर्दाखेरि हैन, हामीले इलेक्ट्रोन कुनै पनि एटमबाट पानी परेर चौपट भएको छ। 4 दिनसम्म पानी पर्छ, 4 दिनसम्म, आकृति 4 दिनसम्म। बॉर्न हेवर्ड साइकिल यही हो, आपको मान गए सर। अरे भाइ म्युट गर्न रे, को हरे भाइ म्युट गर्न रे, अरे म्युट गर। तिमीहरूले चाहिँ विश्वासै राख्दैन, तिमीहरू चाहिँ यस्तो मान्छे छौ नि हैन, यो स्टुडेन्टहरु है। म अस्तिदेखि भनिरहेको छु, विश्वास गरेर हाम्रो कोर्स सकिन्छ, हाम्रो कोर्स सकिन्छ। मलाई मेरो आफ्नो स्टाइलले पढाउन देऊ, कन्सेप्ट पनि पुरा क्रिस्टल क्लियर गर्छु, मलाई प्रेसर नदेऊ, मलाई प्रेसर नदेऊ। म अस्तिदेखि भनिरहेको छु कि हेर न तिमीहरू चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा यति त म भनिदिन्छु हैन, तिमीहरू जता पढे पनि हैन, यसरी कम्पेयर गर्नु है। तिमी एकचोटि कम्पेयर गर्नु, तिमीलाई राम्रै लाग्छ होला इनअर्ग्यानिक। दो आई टिच अर्ग्यानिक केमिस्ट्री नेम हैन, म नेम अर्ग्यानिक केमिस्ट्री पढाए तापनि यु विल डेफिनेटली लभ इनअर्ग्यानिक केमिस्ट्री के। ल सो अब मलाई भन, नेक्स्ट हेर त एकचोटि हेर, यो आयनाइजेसन एनर्जी हो कि हैन, फटाफट भन। यो आयनाइजेसन एनर्जी हो कि हैन? Na ग्यास 2A to 1, दिस इज द कन्फिगरेसन 2A to 1, 2A to 1 है। यसलाई मैले के गरे, आयनाइजेसन एनर्जी। टेल मी यो Na प्लस ग्यासमा कन्भर्ट भयो, प्लस इलेक्ट्रोन। टेल मी यो एनर्जी भनेको आयनाइजेसन एनर्जी हो कि हैन भन त। यो एनर्जी भनेको आयनाइजेसन एनर्जी, यस दिस इज आयनाइजेसन एनर्जी। यो के भन त, आयनाइजेसन एनर्जी। थाहा छ आयनाइजेसन एनर्जी भनेको अलवेज अमाउन्ट अफ एनर्जी के हुन्छ, रिक्वायर्ड। मतलब हामीले एनर्जी दिनै पर्छ के, इलेक्ट्रोनलाई नक गर्नलाई, इलेक्ट्रोनलाई बाहिर फाल्नलाई अलवेज हामीले एनर्जी दिनै पर्छ के। सो इट इज अलवेज एन्डोथर्मिक प्रोसेस, अलवेज के भन, एन्डोथर्मिक। यो अलवेज के भन, एन्डोथर्मिक प्रोसेस। बुझिरहेको छ मेरो कुरो? इट इज अलवेज के भन, एन्डोथर्मिक प्रोसेस। यो अलवेज के भन त, इट इज अलवेज के भन, एन्डोथर्मिक प्रोसेस। मलाई भन, आयनाइजेसन एनर्जी 2-3 किसिमको हुन्छ, 4-5 किसिमको। आयनाइजेसन एनर्जी 1 हुन्छ, आयनाइजेसन एनर्जी 2 हुन्छ, आयनाइजेसन एनर्जी 3 हुन्छ। यो आयनाइजेसन एनर्जी 1, गौरवलाई मैले अनम्युट, गौरव मिश्रा अनम्युट गरे है। आयनाइजेसन एनर्जी 1 भनेको, आयनाइजेसन एनर्जी 1 भनेको एन्डोथर्मिक प्रोसेस हो। टेल मी आयनाइजेसन एनर्जी 2 के होला? सर आयनाइजेसन 2 मा पनि हामी इलेक्ट्रोन नै निकाल्ने हो। एन्डोथर्मिक 3 के होला? 3 के होला? 3 पनि एन्डोथर्मिक होला। मैले के लेखेको छु एकचोटि हेर त भाइ, मैले यहाँ के लेखेको छु, सोच्नै पर्यो नि, अलवेज लेखिरहेको छु। अब धेरै तिम्रो आन्सर राइट हो, यहाँ सोच्नै परेन, पुरा कन्फिडेन्स, यस whether it is ionization energy 1 2 3 4 5 6 always के हुन्छ, एन्डोथर्मिक प्रोसेस। अब यसको युनिट लेख, युनिट के हो त, सुन, always endothermic with no exception, always के भन्नु, एन्डोथर्मिक with no exception। युनिट लेख,
इलेक्ट्रोन भोल्ट पर एटम, इलेक्ट्रोन भोल्ट के भन पर एटम, किलोजूल, किलोजूल पर मोल, किलोजूल पर मोल, किलोजूल पर मोल, किलो कैलोरी, किलो कैलोरी पर मोल, प्लीज राइट डाउन, किलो कैलोरी पर मोल, किलो कैलोरी पर मोल, ये सबै युनिट हो। इलेक्ट्रोन भोल्ट पर एटम, किलोजूल पर मोल, किलो कैलोरी पर मोल है। मलाई भन 1 इलेक्ट्रोन भोल्ट पर एटम इज इक्वल टु के हुन्छ भन त, 1 इलेक्ट्रोन भोल्ट पर एटम इज इक्वल टु के हुन्छ 96.4, 96.4 किलोजूल पर मोल हुन्छ है, याद गर है, 96.4 हैन, 96.4 किलोजूल पर मोल हुन्छ है। ल भन 1 इलेक्ट्रोन भोल्ट पर एटम इज इक्वल टु के हुन्छ थाहा छ, 23.1 किलो क्यालोरी, किलो क्यालोरी के हुन्छ पर मोल। त्यो कन्भर्जन पनि सम्झिराख है। ल न, व्हाट इज द युनिट अफ, व्हाट इज दिस इज द युनिट अफ आयनाइजेसन एनर्जी, व्हाट इज द युनिट अफ इलेक्ट्रोन एफिनिटी, सेम इलेक्ट्रोन एफिनिटी को युनिट पनि के रहेछ, यही हो के, इलेक्ट्रोन एफिनिटी को पनि युनिट के रहेछ भने सेम। व्हाट इज द युनिट अफ इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ थाहा छ, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ युनिट लेस, के हुन्छ भने त युनिट लेस, के हुन्छ भने त युनिट लेस। ल भने यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट यहाँसम्म बुझेछौ। ल त्यसरी फेरि याद गर। ल भन व्हाट इज द युनिट अफ, व्हाट इज द युनिट अफ, ल व्हाट इज द युनिट अफ के अरे आयनाइजेसन एनर्जी भन, व्हाट इज द युनिट अफ आयनाइजेसन एनर्जी भन, इलेक्ट्रोन भोल्ट पर एटम, किलोजूल पर एटम, किलो क्यालोरी। यो कसरी नै नट निडेड कसरी त क्याल्कुलेसनमा गइराख्नु पर्दैन, नट निडेड, मनिक थापा नट निडेड। ल युनिट ल भन एउटा एक्जाम्पल, ल म एकजनालाई फेरि कञ्चन चौधरीलाई अनम्युट गरे, कञ्चन यहाँ सुन है, यो F2 ग्यास कन्भर्ट भयो F प्लस ग्यासमा, टेल मी यो इनर्जी भनेको आयनाइजेसन एनर्जी हो कि हैन भन। हैन, किन हैन यार, यहाँ माइनस हुन्छ नि, F माइनस। इलेक्ट्रोन झिक्दाखेरि त पोजिटिभ चार्ज हुँदैन। सन्तोष ढुङ्गाना भन, सन्तोष ढुङ्गाना। हजुर सर। ल भन यो आयनाइजेसन एनर्जी हो कि हैन? हो सर। हो, यो आयनाइजेसन एनर्जी हो, हैन ए भाइ हैन। मैले तिमीलाई के भनेको थिएँ, आयनाइजेसन एनर्जी इज द प्रोपर्टी अफ एटम, एटम। अरे यो मोलिक्युल भएन भाइ। सो पहिला तिमीले के गर्नु पर्यो, यो मोलिक्युललाई एटममा कन्भर्ट गर्नु पर्यो, र मोलिक्युललाई एटममा कन्भर्ट गर्नेलाई हामीले एनर्जी दिनुपर्छ, बन्ड डिसोसिएसन एनर्जी। पहिला यो एफ जुन छ नि, यो बन्डलाई ब्रेक गर्नु परेन, यो बन्डलाई त हामीले ब्रेक गर्नु पर्यो नि। सो F2 ग्यासलाई पहिला केमा लानु पर्यो भने एफ ग्यासमा लानु पर्यो, म्युट गरिहाल। र यो F2 ग्यासलाई एफ ग्यासमा हामी लान्छौँ, यो एनर्जीको नाम के भन त, बन्ड डिसोसिएसन एनर्जी। के नाम भन त, बन्ड डिसोसिएसन एनर्जी। अब के गर, यो एफ ग्यासबाट एउटा इलेक्ट्रोन झिक, एउटा इलेक्ट्रोन झिक, र एफ ग्यासबाट इलेक्ट्रोन झिक्दाखेरि एफ प्लस ग्यासमा कन्भर्ट भयो, यो एनर्जीको नाम के भन, आयनाइजेसन एनर्जी। टेल मी यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट बुझेछौ। सो के बुझ्यो भन्दाखेरि आयनाइजेसन एनर्जी इज नट द प्रोपर्टी अफ मोलिक्युल, इट इज द प्रोपर्टी अफ एटम। कस्तो एटम भन, आइसोलेटेड ग्यासियस एटम। इट इज द प्रोपर्टी अफ के भन, आइसोलेटेड ग्यासियस एटम। इट इज द प्रोपर्टी अफ के भन, इट इज द प्रोपर्टी अफ के भन, आइसोलेटेड ग्यासियस एटम। ल नेक्स्ट सुन, यसरी फेरि सुन है। ल भन यो Mg सलिड लाई मैले केमा कन्भर्ट गरे, Mg ग्यासमा। ल भन यो एनर्जीको नाम के, फटाफट भन, व्हाट इज द नेम अफ दिस एनर्जी भन, व्हाट इज द नेम अफ दिस एनर्जी भन, सब्लिमेसन एनर्जी। यसको नाम के भन, सब्लिमेसन एनर्जी। नाउ टेल मी यो Mg ग्यासलाई
मैले कन्भर्ट गरेँ Mg प्लस ग्यासमा। त्यसले यसको नाम के भन? आइनाइजेसन एनर्जी। थाहा छ आइनाइजेसन एनर्जी भन्नु, आइनाइजेसन एनर्जी भन्नु र आइनाइजेसन एनर्जी फर्स्ट भन्नु एउटै कुरा। कुनै पनि न्यूट्रल सिस्टमबाट ध्यान दिनु है, कुनै पनि न्यूट्रल ग्यासियस एटमबाट इलेक्ट्रोन रिमुभ गर्यो भने जुन हामीले एनर्जी दिनुपर्छ नि त्यो एनर्जीको नाम के हो? आइनाइजेसन एनर्जी भन अथवा आइनाइजेसन एनर्जी फर्स्ट भन। अब युनिपोजिटिभ आयन, दिस इज युनिपोजिटिभ आयन, यहाँबाट के गर फेरि एउटा इलेक्ट्रोन झिक, एउटा इलेक्ट्रोन झिक्यो भने हैन वन इलेक्ट्रोन के गर रिमुभ गर, केमा कन्भर्ट हुन्छ भन? Mg प्लस प्लस ग्यासमा कन्भर्ट हुन्छ। थाहा छ यसको नाम के हो? आइनाइजेसन एनर्जी सेकेन्ड। यसको नाम के भन त? आइनाइजेसन एनर्जी सेकेन्ड। फेरि मैले एउटा इलेक्ट्रोन झिक्दिए केमा कन्भर्ट भयो? Mg प्लस प्लस प्लस। यसको नाम के भन? आइनाइजेसन एनर्जी थर्ड। र यो जुन छ नि आइनाइजेसन एनर्जी फर्स्ट, आइनाइजेसन एनर्जी सेकेन्ड, आइनाइजेसन एनर्जी थर्ड, यिनीहरूलाई हामी के भन्छौँ? सक्सेसिभ आइनाइजेसन एनर्जी। खै भन यिनीहरूलाई हामी के भन्छ भन त? सक्सेसिभ आइनाइजेसन एनर्जी। यिनीहरूलाई हामी के भन्छौँ? सक्सेसिभ आइनाइजेसन एनर्जी। के भन्ने भन त? सक्सेसिभ आइनाइजेसन एनर्जी। ध्यान दिनु न, फर्स्ट आइनाइजेसन एनर्जी भन्नु र सिम्पली आइनाइजेसन एनर्जी भन्नु भनेको एउटै कुरा हो। मलाई भन सेकेन्ड आइनाइजेसन एनर्जी भन्नु भनेको हामीले एउटा इलेक्ट्रोन झिक्नु पर्यो, कहाँबाट झिक्नु पर्यो? Mg प्लस प्लस कि Mg प्लस। सेकेन्ड आइनाइजेसन एनर्जी भनेको इलेक्ट्रोन झिक्नु पर्यो, कहाँबाट झिक्नु पर्यो? Mg प्लस प्लस कि Mg प्लस भन त? Mg प्लस। कहाँबाट भन? Mg प्लस। ल यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट। ल अब एकजनालाई म क्वेसन सोधिरहेको छु है, एकजनालाई म एउटा क्वेसन सोधिरहेको छु। किशोर खतिवडा, किशोर भाइ तिमीलाई म सोधेँ है क्वेसन। सोडियमको कन्फिगरेसन भन त? सोडियमको कन्फिगरेसन भन, सोडियमको कन्फिगरेसन भन त? 1s2 2s2 2p6 3s1 के हो? यहाँबाट मैले एउटा इलेक्ट्रोन झिके, यहाँबाट मैले एउटा इलेक्ट्रोन झिके, Na प्लसमा कन्भर्ट भयो। केमा कन्भर्ट भयो भने Na प्लसमा कन्भर्ट भयो। नाउ टेल मी यसको नाम के भन? आइनाइजेसन एनर्जी और आइनाइजेसन एनर्जी फर्स्ट। बुझिरहेको छौ? चल भन यहाँ चाहिँ के भने हेर, 1s2 2s2 2p6, दिस इज नोबल ग्यास कन्फिगरेसन है। अब मैले फेरि यहाँबाट एउटा इलेक्ट्रोन के अरे झिके, Na प्लस प्लसमा कन्भर्ट भयो, यसलाई के भन्छौँ? आइनाइजेसन एनर्जी सेकेन्ड भन्छ। फेरि मैले एउटा इलेक्ट्रोन झिके अनि यसलाई मैले कन्भर्ट गरेँ Na प्लस प्लस प्लस, यसलाई हामी के भन्छौँ? आइनाइजेसन एनर्जी थर्ड भन्छ। हो अब ध्यान दिनु न, यो मैले सर्कल गरिरहेको छु, यसरी मैले सर्कल गरिरहेको छु। मलाई भन कुन भ्यालु हाइएस्ट होला? आइनाइजेसन एनर्जी फर्स्ट, आइनाइजेसन एनर्जी सेकेन्ड, आइनाइजेसन एनर्जी थर्ड, यो तीनटामा हैन कसको भ्यालु सबसे बढी होला? थर्ड होला सर। थर्ड? ल म्युट गर भाइ। ल विभूति शाहलाई मैले अनम्युट गरेँ भने त विभूति। कसको एनर्जी बढी होला? प्रतिभा यादव तिमी भन, कसको एनर्जी बढी होला? सेकेन्ड किन? सेकेन्ड। यस यो किन बढी भन त? Na प्लस स्टेबल भयो नि, अनि यस स्टेबलबाट अनस्टेबल यस यस थाहा छ, यो भनेको नोबल ग्यास कन्फिगरेसन। यो के भन्छ? दिस इज नोबल ग्यास कन्फिगरेसन। ल विभूतिले भन्छ मलाई अनम्युट गरिदिनुहोस्। ल ल भन त विभूति भन। सर त्यही भन्न लागेको थिएँ म पनि। अनि सर के भन्छ भन्दाखेरि आयनाइजेसन एनर्जी, अनि त्यही भन्न लागेको थिएँ म नि। अनि सर के भन्छ आयनाइजेसन के भन्छ त्यो Na प्लस स्टेबल भएर त्यो के भन्छ 2p6 फुल्ली स्टेबल छ नि त, पुरै इलेक्ट्रोन बस्ने हुन्छ नि त 2p6 मा पुरै भरेर,
त्यही भएर अनि सर के भन्छ रेडियो एक्टिभ एलिमेन्टहरूको लागि पनि त्यस्तै हो आयोनाइजेसन एनर्जी अर्कै फेनोमेनन रेडियो एक्टिभको त हामी यो नर्मल उसमा चाहिँ चेक उगै नै गर्दैन त्यो फेनोमेनन नै अर्कै हो के ध्यान दिनुहोस् न मेरो कुरो अर्कै मेकानिजमबाट हुने अर्कै मेकानिजम यहाँ सुन है यो जुन एउटा इलेक्ट्रोन तिमीले झिक्ने बित्तिकै यहाँ के आएको छ नोबल ग्यास कन्फिगरेसन र नोबल ग्यास कन्फिगरेसन भनेको एकदमै के हुन्छ स्टेबल कन्फिगरेसन हुन्छ के यहाँबाट इलेक्ट्रोन झिक्दाखेरि मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड त्यसको आन्सर के हो थाहा छ यसको आन्सर के हो आयनाइजेसन एनर्जी सेकेन्डको भ्यालु सबसे बढी हुने भयो त्यसपछि आयनाइजेसन एनर्जी थर्ड त्यसपछि आयनाइजेसन एनर्जी के भन्नु फर्स्ट हामीले यही दिमाग लाउँछौँ के हामीले लाउने दिमाग भनेको यही हो जुन चाहिँ रङ हो धेरै म्याक्सिमम स्टुडेन्टले के गर्छ यही दिमाग लाउँछ ओहो यो सोडियमबाट त मैले एउटा इलेक्ट्रोन झिकिसकेपछि यो त खतरनाक कन्फिगरेसन आयो नोबल ग्यास कन्फिगरेसन अब यहाँबाट झिक्दा त लास्टै बढी इनर्जी दिनुपर्छ होला लास्टै बढी त दिनुपर्छ मैले माने तर यो भन्दा चाहिँ कमै दिनुपर्छ के यसो ध्यान दिनु सुन मलाई भन लेट्स सपोज यहाँबाट हैन एनएबाट मैले इलेक्ट्रोन झिके एनए प्लसमा कन्भर्ट भयो लेट्स सपोज 90 किलो क्यालोरी इनर्जी हामीले दिनु पर्यो 90 किलो क्यालोरी पर मोल ल यति इनर्जी दिनु पर्यो अब यो के भइदियो थाहा छ दिस इज नोबल ग्यास अब हैन सडन जम्प हुन्छ के एकैचोटि 5 गुणा बढी ल 500 अब यहाँबाट इलेक्ट्रोन झिक्दाखेरि तिमीले 500 किलो क्यालोरी पर मोल की इनर्जी दिनुपर्छ र थाहा छ यहाँबाट झिक्दाखेरि हैन यो भन्दा हल्का भए पनि बढी नै दिनुपर्छ के ल 502 होला अथवा 503 होला 502 भनेको यो भन्दा बढी नै हो नि आजबाट के याद गर सक्सेसिभ आयनाइजेसन एनर्जी always increases always so एउटा कुनै पर्टिकुलर एटम मैले एक्स एटम लिए यो एक्स एटम को हैन I5 को भ्यालु अलवेज I4 भन्दा बढी होला I4 को भ्यालु अलवेज I3 भन्दा बढी होला I3 को भ्यालु अलवेज I2 भन्दा के होला बढी होला यस किन रिजन के थाहा छ न्युक्लियर फोर्स बढ्छ के न्युक्लियर फोर्स अफ अट्र्याक्सन के हुन्छ बढ्छ के ध्यान सुन कुनै एउटा पर्टिकुलर एटमको ध्यान सुन है कुनै एउटा पर्टिकुलर एटमको सक्सेसिभ आयनाइजेसन एनर्जी अलवेज के हुन्छ इन्क्रिजेस कुनै एउटा पर्टिकुलर एटमको सक्सेसिभ आयनाइजेसन एनर्जी अलवेज के हुन्छ इन्क्रिजेस कुनै एउटा पर्टिकुलर एटमको सक्सेसिभ आयनाइजेसन एनर्जी अलवेज इन्क्रिजेस मलाई एउटा तिम्रो हल्का दिमाग लाउ त छ भने दिमाग लाउ है सर यो सब एक्स ब्लकमा फेरि पढाउनु हुन्छ सर पढाउँदिन पहिला पढाइसकेको कुरा किन पढाउने यो भनिदिन्छु अलरेडी स्टडीड भनेर सुन एउटा मैले एक्स एटम दिए ध्यान सुन एउटा मैले के गरे भने एक्स एटम दिए है एक्स एटम यो एक्स एटमको म सक्सेसिभ आयनाइजेसन एनर्जीको भ्यालु दिइराछु 10 दिए मैले त्यसपछि मैले कति दिए 15 दिए यहाँ के दिइराछु 90 दिइराछु 90 त तिमीले के अनि यसपछि म 95 दिइराछु सो तिमीले के देखिराछौ यो भनेको आयनाइजेसन एनर्जी फर्स्ट हो यो सेकेन्ड हो यो थर्ड हो यो फोर्थ हो सो तिमीले के देखिराछौ दुईटा इलेक्ट्रोन झिकिसकेपछि के भइराछ भने सडन जम्प हो किन भन यो आयनाइजेसन एनर्जी फर्स्ट सो दुईटा इलेक्ट्रोन झिकिसकेपछि के भइराछ भने सडन जम्प सो तिमीले के बुझिराछौ आफ्टर रिमुभिङ टु इलेक्ट्रोन देयर कम्स नोबल ग्यास कन्फिगरेसन दुईटा इलेक्ट्रोन झिकिसकेपछि के आइराछ भने नोबल ग्यास कन्फिगरेसन दुईटा इलेक्ट्रोन झिकिसकेपछि बल्ल के आइराछ भने त नोबल ग्यास कन्फिगरेसन सो मलाई भन यो जुन एक्स एलिमेन्ट के होला भन त अल्कलाइन अर्थ मेटल होला बुझ्यो अल्कलाइन अर्थ मेटल होला किनभने इन केस अफ अल्कलाइन अर्थ मेटल हामीले के फिल गर्छौं दुईटा इलेक्ट्रोन झिकिसकेपछि के आउँछ नोबल ग्यास कन्फिगरेसन र यो भ्यालुबाट हामीले के देखिराछौं यो भ्यालुबाट हामीले के देखिराछौं न यो भ्यालुबाट हामीले के देखिराछौं सुन है यो भ्यालुबाट आज हो र कोजागर भोलि हो नि यो भ्यालुबाट हामीले के देखिराछौं भन्दाखेरि फर्स्ट इलेक्ट्रोन झिक्यो आयनाइजेसन एनर्जी फर्स्ट सेकेन्ड झिक्यो सेकेन्ड र सेकेन्ड पछि हैन सडन जम्प भइराछ के सडन जम्प सो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो कुन एलिमेन्ट होला अल्कलाइन अर्थ मेटल र मलाई यसको आन्सर भन्न फटाफट भन एक्स
यसको सक्सेसिभ आयनाइजेसन एनर्जी फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यो दिइरहेको छ तिमीलाई 20, 35, 45, 1000. X is equal to what? X is equal to what? Sodium, magnesium, aluminum, calcium. ल भने के होला? कहाँ mg होला यार? mg होला र? कहाँ दुईटा इलेक्ट्रोन? तीनटा हेर न. एउटा इलेक्ट्रोन झिक्यो, दुईटा इलेक्ट्रोन झिक्यो, तीनटा इलेक्ट्रोन झिकिसक्यो. सो तीनटा इलेक्ट्रोन झिकिसकेपछि तीनवटा इलेक्ट्रोन अनि बल्ल के भइरहेछ? सडन जम्प भइरहेछ के. भ्यालेन्स सेलमा के हुनु पर्यो? 3 इलेक्ट्रोन. आफ्टर रिमुभिङ 3 इलेक्ट्रोन के हुनु पर्यो भन? नोबल ग्यास कन्फिगरेसन आउनु पर्यो के. आफ्टर रिमुभल अफ 3 इलेक्ट्रोन के आउनु पर्यो? नोबल ग्यास कन्फिगरेसन. यसको आन्सर के होला? अल्युमिनियम. यो क्वेसन बुझ्यौ? मैले के भन्नु खोजिरहेको छु? यो क्वेसन बुझ्यौ कि गाह्रो भयो भन? यो मैले भने क्वेसन बुझ्यौ कि गाह्रो भयो? अरे यार हल्का यार अलिकति स्ट्यान्डर्ड कुरो पढाउन थालेपछि यस्तै गर्छ. बुझेन किसो अलि बुझेन. फेरि ल म फेरि भन्छु ल. ल सुन. सो यो क्वेसनले के भन्न खोजिरहेको छ यार है? एउटा इलेक्ट्रोन झिके हैन, 20 इनर्जी चाहियो. अर्को इलेक्ट्रोन झिकिरहेको छु 35, अर्को तीनटा इलेक्ट्रोन मैले झिके 45. अब हेर फोर्थ इलेक्ट्रोन झिक्दाखेरि के भइरहेछ? सडन जम्प. फोर्थ इलेक्ट्रोन झिक्दाखेरि के भइरहेछ? सडन जम्प. अनि तिमीले के बुझ्नु पर्यो? त्यो पर्टिकुलर एटमको भ्यालेन्स सेलमा के होला? 3 इलेक्ट्रोन होला, 3 इलेक्ट्रोन. त्यो बोरोन फ्यामिलीको एलिमेन्ट होला. तीनटा इलेक्ट्रोन झिकिसकेपछि के भइरहेछ भने सडन जम्प भइरहेछ. ल न सडन जम्प कतिखेर हुने हो? आयनाइजेसन एनर्जीमा सडन जम्प. आयनाइजेसन एनर्जीमा सडन जम्प भनेको कतिखेर हुने हो भन त? सडन जम्प भनेको कतिखेर हुने हो? जब के आउँछ? नोबल ग्यास कन्फिगरेसन. मलाई भन इन केस अफ अल्कली मेटल, इन केस अफ हैन अल्कली मेटल, अल्कली मेटलको केसमा कतिवटा इलेक्ट्रोन झिकिसकेपछि सडन जम्प आउँछ भन त? एउटा इलेक्ट्रोन झिकिसकेपछि के आउँछ भने सडन जम्प आउँछ के. सडन. ल भन अल्कलाइन अर्थ मेटलमा दुईटा इलेक्ट्रोन झिकिसकेपछि के हुन्छ भने सडन जम्प आउँछ के. किनभने दुईटा इलेक्ट्रोन झिकिसकेपछि के हुन्छ? नोबल ग्यास कन्फिगरेसन आउँछ के आउँछ भने नोबल ग्यास कन्फिगरेसन. टेल मी यहाँसम्म बुझेको छौ? अनि अर्को कुरो तिमीले के बुझ्नु पर्यो? कुनै एउटा पर्टिकुलर एटम, कुनै एउटा पर्टिकुलर एटमको हैन, कुनै एउटा पर्टिकुलर एटमको सक्सेसिभ आयनाइजेसन एनर्जी अलवेज इन्क्रिजेस. कुनै एउटा पर्टिकुलर एटमको सक्सेसिभ आयनाइजेसन एनर्जी के हुन्छ? अलवेज इन्क्रिजेस. ल अनिल भन त. हजुर सर. बराबर. तिमीले ह्यान्ड रेज गरेको थियौ सर. त्यो मैले एउटा बुकमा सर जस्तै भ्यालेन्स सेलमा एउटा भन्दा बढी इलेक्ट्रोन भयो भने अनि मैले आयोनाइजेसन एनर्जी सप्लाई गरेपछि सबै इलेक्ट्रोनको रिमुभ हुने चान्सेस इक्वल हुन्छ. के रे भ्यालेन्स सेलमा बुझ्या सर. भ्यालेन्स सेलमा एउटा भन्दा बढी इलेक्ट्रोन भएपछि मैले आयोनाइजेसन एनर्जी सप्लाई गरेपछि त्यो सबै इलेक्ट्रोन पहिला एउटा र्यान्डम जाने हो, पहिला एउटा र्यान्डम जाने हो, त्यसपछि फेरि अर्को जाने हो के. अब हेर कहिले यो पनि प्रोसेसहरु छ के. ध्यान दिनु न मेरो कुरा फेरि है. पान मक्खन खानु वा खा छैन. कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ? देयर आर सो मेनी प्रोसेसेस है. के रे कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब भ्यालेन्स इलेक्ट्रोन मलाई पठाउनु छैन, मलाई चाहिँ के पठाउनु छ भन्दाखेरि भित्रको इलेक्ट्रोन, इनर इलेक्ट्रोनलाई चाहिँ के गर्नु पर्यो? एक्साइट गराउनु पर्यो. त्यो पनि प्रोसेसहरु छ, बम्बार्डमेन्ट. अब त्यस्तो हामी त्यो पुरै अब रिसर्चतिर हामी जाँदैन. मैले के भनिरहेको छु तिमीलाई? म सिम्पल तिमीलाई एउटा आधी घण्टाको कन्टेन्ट पढाउन खोजिरहेको छु के. अब त्यो पनि प्रोसेसहरु छ के. त्यो पनि प्रोसेस. खाली तिमीले अहिलेलाई के बुझ्यो? धेरै दिमाग लाग्यो भने कता कता पुगिन्छ है. के बुझ्यो भन्दाखेरि सक्सेसिभ आयनाइजेसन एनर्जी के भने अलवेज इन्क्रिजेस. र कुनै पनि एउटा एटमको सक्सेसिभ आयनाइजेसन एनर्जीको भ्यालु दिइरहेछ भने तिमी हेर कुन केसमा कतिवटा इलेक्ट्रोन झिकिसकेपछि सडन जम्प भइरहेछ. थाहा छ? अन द बेसिस अफ दिस सक्सेसिभ आयनाइजेसन एनर्जी तिमीले यो चाहिँ आइडेन्टिफाई गर्न सक्छौ त्यो पर्टिकुलर एटमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ. हो किन भन त? जस्तो कि दुईटा इलेक्ट्रोन पछि सडन जम्प भयो. तिमीले के बुझ्छौ? यो पर्टिकुलर एटममा भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन छ. सर मैले एउटा बुकमा पढेको थिएँ कि भ्यालेन्स सेलमा भएको मोस्ट लुजली इलेक्ट्रोन रिमुभ गर्न जति एनर्जी चाहिन्छ. मैले अघि के भनेको थिएँ तिमीलाई?
सर म यहाँ सर मैले यहाँ कन्फ्युजन के भयो भने त्यो भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन्सहरूलाई अनइक्वली अट्र्याक्ट गरेको हुन्छ न्युक्लियसले भ्यालेन्सको सबै इलेक्ट्रोन सर भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन्सहरूलाई न्युक्लियसले अनइक्वली अट्र्याक्ट गरेको हुन्छ हैन तिमीले डेफिनेसन पढ्ने बेलामा तिमीले यसरी पढायो होला याद गर इलेक्ट्रोन झिक्दाखेरि हामी मस्ट लुजली बाउन्ड इलेक्ट्रोन और भ्यालेन्स इलेक्ट्रोन पढ्यो होला यो डेफिनेसन हेर्नु मस्ट लुजली बाउन्ड इलेक्ट्रोन और भ्यालेन्स इलेक्ट्रोन यसरी पढायो एकचोटि गरेर हेर्नु के मस्ट लुजली बाउन्ड इलेक्ट्रोन और भ्यालेन्स इलेक्ट्रोन पढ्यो होला ल छोड्दियो ल आयनाइजेसन एनर्जी ल भन करेक्ट अर्डर अफ आयनाइजेसन एनर्जी भन है मलाई आयनाइजेसन एनर्जी n ग्रेटर देन आयनाइजेसन एनर्जी n-1 b मा आयनाइजेसन एनर्जी n लेस देन म्युट गर आयनाइजेसन एनर्जी n-1 c मा बराबर d मा नन ल भने के होला आन्सर फटाफट भन What is the answer of this question? Very simple question. ल भन यो n भनेपछि ल मैले 5 लिए यो 5 लिए यो के होला 4 होला भर्खरै तिमीले मलाई भने हैन आयनाइजेसन एनर्जी 5 अलवेज के हुन्छ आयनाइजेसन एनर्जी 4 भन्दा के हुन्छ बढी हुन्छ के सो व्हाट इज द आन्सर अफ दिस क्वेशन भन ए इज द राइट आन्सर अब लेख फ्याक्ट म्युट गर्न भाइ फ्याक्टर्स अफेक्टिङ आयनाइजेसन एनर्जी प्लिज राइट डाउन फ्याक्टर्स मलाई एउटा सिम्पल क्वेशनको आन्सर भन त यदि यो इलेक्ट्रोन न्युक्लियससँग एकदमै स्ट्रङली अट्र्याक्टेड छ भने आयनाइजेसन एनर्जी के होला मोर कि कम होला भने त यो इलेक्ट्रोनलाई मैले झिक्नु पर्यो तर यो इलेक्ट्रोन हैन न्युक्लियससँग एकदम स्ट्रङ अट्र्याक्सनमा छ भने हामीले के गर्नुपर्छ मोर अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड more amount of energy is required ल यदि यो इलेक्ट्रोन लुजली बाउन्ड छ भने एकदम मतलब त्यस्तो खतरनाक तरिकाले बन्डेड छैन लुजली बाउन्ड छ भने लेस अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड सो अब मलाई भन त कुन फ्याक्टरमा डिपेन्ड गर्छ होला कुन फ्याक्टर ल फर्स्ट फ्याक्टर हेर ल भन नम्बर अफ प्रोटोन इन्क्रिजेस टेल मी नम्बर अफ प्रोटोन इन्क्रिजेस आयनाइजेसन एनर्जी के होला नम्बर अफ प्रोटोन इन्क्रिजेस ल भन प्रोटोन भनेको पोजिटिभ चार्ज इन्क्रिज भनेको अट्र्याक्सन इन्क्रिजेस भनेको आयनाइजेसन एनर्जी पनि के होला इन्क्रिजेस ल भन इफेक्टिभ न्युक्लियर चार्ज ENC ल भन इफेक्टिभ न्युक्लियर चार्ज भनेको नेट फोर्स अफ अट्र्याक्सन सो मलाई भन इफेक्टिभ न्युक्लियर चार्ज भनेको Z इफेक्टिभ इन्क्रिजेस आयनाइजेसन एनर्जी के होला इन्क्रिजेस होला हैन अट्र्याक्सन इन्क्रिज ल भन फटाफट भन सेल नम्बर इन्क्रिजेस आयनाइजेसन एनर्जी के होला सेल नम्बर इन्क्रिज गयो भने थाहा छ सेल नम्बर इन्क्रिज भनेको त्यो भ्यालेन्स इलेक्ट्रोन के भयो त न्युक्लियसबाट टाढा भयो भने के हुन्छ लेस अट्र्याक्सन भएपछि के होला इजिली रिमुभ गर्न मिल्छ के सो सेल नम्बर इन्क्रिजेस आयनाइजेसन एनर्जी के हुन्छ डिक्रिजेस चौथो नम्बरमा सिग्मा भनेको सिल्डिङ कन्स्ट्यान्ट सिग्मा भनेको त्यो इनर इलेक्ट्रोनले जुन के रे सिल्डिङको काम गरिरहेछ नि ल भन सिग्मा इन्क्रिजेस भनेको सिग्माले के गर्छ अट्र्याक्सन कम गरिदिन्छ के न्युक्लियस र भ्यालेन्स इलेक्ट्रोनको अट्र्याक्सन के गरिदिन्छ कम सो सिग्मा इन्क्रिजेस भनेको अट्र्याक्सन डिक्रिजेस भनेको आयनाइजेसन एनर्जी के होला भन सिग्मा इन्क्रिजेस अट्र्याक्सन डिक्रिजेस भनेको के बुझेन भन point 2 बुझेन इफेक्टिभ न्युक्लियर चार्ज सुन है इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिजेस आयनाइजेसन एनर्जी पनि के हुन्छ इन्क्रिजेस ल भन सेल इन्क्रिजेस आयनाइजेसन एनर्जी के हुन्छ डिक्रिजेस ल भन सिग्मा इन्क्रिज भयो भने आयनाइजेसन एनर्जी के होला भने डिक्रिजेस त्यसपछि अरु कुन फ्याक्टरमा डिपेन्ड गर्छ थाहा छ अरु कुन फ्याक्टरमा डिपेन्ड गर्छ हाफ फिल्ड र फुल फिल्ड थाहा छ हाफ फिल्ड र फुल फिल्ड सिस्टम के हुन्छ मोर स्टेबल हाफ फिल्ड सिस्टम ध्यान सुन है हाफ फिल्ड र फुल फिल्ड यो के हुन्छ भने मोर स्टेबल
सो मोर स्टेबलबाट इलेक्ट्रोन झिक्दाखेरि मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड मोर स्टेबलबाट इलेक्ट्रोन झिक्दाखेरि मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड सो हाफ फिल्ड फुल फिल्डको लागि के हुन्छ आयनाइजेसन इनर्जी के हुन्छ इन्क्रिजेस त्यसपछि अर्को हुन्छ पेनिट्रेसन पावर पेनिट्रेसन पावर पेनिट्रेसन पावर पेनिट्रेसन पावर भनेको के हो थाहा छ पेनिट्रेसन पावर भनेको क्लोजनेस टु न्यूक्लियस सो एउटा म एउटा पर्टिकुलर सेल लिइरहेको छु यो न्यूक्लियस हो यो फोर्थ सेल लिइरहेको छु फोर्थ सेल ल न फोर्थ सेलमा चारवटा सब सेल हुन्छ एउटा एस सब सेल अर्को पी सब सेल अर्को डी सब सेल अर्को भनेको एफ सब सेल मलाई भने यो फोर्थ सेल एउटा पर्टिकुलर सेलमा हैन फोर्थ सेलमा कुन कुन सब सेल होला भन एस पी डी एफ अब यो जुन छ नि फोर्थ सेलको यो एस सब सेल भनेको न्यूक्लियससँग के रहेछ नजिक सो यहाँको इलेक्ट्रोनले झिक्न हैन मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड इन कम्पेरिजन टु दिस यहाँको इलेक्ट्रोन झिक्न मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड इन कम्पेरिजन टु दिस यहाँको इलेक्ट्रोन झिक्न मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड इन कम्पेरिजन टु दिस सो मैले के भनिरहेको छु पेनिट्रेसन पावर भनेको कस्तो भन्दाखेरि सेम सेल हुनु पर्यो त्यो सेम सेलको जुन सब सेल हुन्छ नि सेम जस्तो कि फिफ्थ सेल भयो फिफ्थ सेलमा सब सेल के होला एसपीडीएफ जी पनि होला एसपीडीएफ जी पनि होला हैन सो सेम सेलको सब सेलमा हैन सबसे बढी अमाउन्ट अफ इनर्जी कहाँ चाहिन्छ भन एस सब सेलबाट झिक्न त्यसपछि के भन पी सब सेलबाट त्यसपछि कहाँ भन डी सब सेलबाट त्यसपछि कहाँ भन एफ सब सेलबाट ल यहाँसम्म बुझेको छ नि यस गरेर फटाफट बुझेको छौ यहाँसम्म बुझेछौ 2 र 4 फेरि भनौँ न 2 मा के बुझेन भाइ यार इफेक्टिभ न्यूक्लियर चार्ज भनेको न्यूक्लियसमा चार्ज इन्क्रिज भनेको अट्र्याक्सन इन्क्रिज भएन अट्र्याक्सन इन्क्रिज भनेको मोर अमाउन्ट अफ इनर्जी रिक्वायर्ड टु नक आउट द इलेक्ट्रोन सो जेड इफेक्टिभ इन्क्रिज भनेको एउटा क्वेशन गर फटाफट क्वेशन गर आईपी आयनाइजेसन पोटेन्शियल और आयनाइजेसन एनर्जी डज नट डिपेन्ड केमा डिपेन्ड गर्दैन भन डज नट डिपेन्ड अप्सन ए मा साइज ल न साइजमा डिपेन्ड गर्छ कि गर्दैन आयनाइजेसन एनर्जी साइजमा डिपेन्ड गर्छ कि गर्दैन गर्छ नि आयनाइजेसन एनर्जी साइजमा डिपेन्ड गर्छ कि गर्दैन फटाफट भन आयनाइजेसन एनर्जी साइजमा डिपेन्ड गर्छ साइज ठुलो भयो भने के हुन्छ कम साइज सानो छ भने के हुन्छ बढी ल न जेड इफेक्टिभमा डिपेन्ड गर्छ कि गर्दैन गरिहाल्छ नि मोर जेड इफेक्टिभ मोर आईई ल भन सिग्मामा डिपेन्ड गर्छ गर्दैन सिग्मा स्क्रिन कन्स्ट्यान्ट गरिहाल्छ नि ल भन बन्ड अर्डरमा डिपेन्ड गर्छ गर्दैन बन्ड अर्डर भनेको नम्बर अफ बन्ड कार्बन सिंगल बन्ड कार्बन बन्ड अर्डर 1 भयो कार्बन डबल बन्ड कार्बन बन्ड अर्डर के भयो 2 भयो बन्ड अर्डर भनेको नम्बर अफ बन्ड मैले अघि भर्खर के भनेको थिएँ आयनाइजेसन एनर्जी इज द प्रोपर्टी अफ एटम नट द मलिक्युल आयनाइजेसन एनर्जी इज द प्रोपर्टी अफ के भन्दा एटम नट द मलिक्युल त्यसको आन्सर के हो थाहा छ बन्ड अर्डर एन्ड दिस इज द क्वेसन अफ नीटमा आएको क्वेसन हो सो मलाई भन आईपी डज नट डिपेन्ड साइजमा डिपेन्ड गर्छ जेड इफेक्टिभमा डिपेन्ड गर्छ सिग्मामा डिपेन्ड गर्छ बन्ड अर्डरमा डिपेन्ड गर्दैन बिकज आयनाइजेसन एनर्जी इज द प्रोपर्टी अफ के भन आयनाइजेसन सिग्मा भनेको के हो सिग्मा भनेको के हो यो मैले सिग्माको बारेमा एक्सप्लेन गराएको थिएँ नि याद छ स्क्रिनिङ कन्स्ट्यान्ट मैले भनेको थिएँ नि स्क्रिनिङ कन्स्ट्यान्ट जुन इनर इलेक्ट्रोन हुन्छ नि इनर इलेक्ट्रोन सिल्डिङ कन्स्ट्यान्ट भनेको थिएँ नि इनर इलेक्ट्रोनले के गरिरहेछ न्यूक्लियसले जुन भ्यालेन्स सेलमा बुझिसक्यो छ ल ठिक छ भाइ बुझिसक्यो ल बन्ड अर्डर अब सुन मैले अघि एउटा पोइन्ट लेखाएको थिएँ के पोइन्ट लेखाएको थिएँ भन्दाखेरि याद गर त मैले एउटा फ्याक्टर्स अफेक्टिङमा एउटा पोइन्ट लेखाएको थिएँ के लेखाएको थिएँ भन्दाखेरि फ्याक्टर्स अफेक्टिङमा हाफ फिल्ड र फुल फिल्ड सो मलाई फास्ट आन्सर भन आयनाइजेसन एनर्जीको भ्याल्यु जस्तो कि यो नाइट्रोजनको कन्फिगरेसन के हुन्छ 1s2 2s2 2p3 अक्सिजनको कन्फिगरेसन के हुन्छ 1s2 2s2 2p4 फ्लोरिन के हुन्छ भन 1s2 2s2 2p5 यो मैले तीनवटा सिस्टम दिए नाइट्रोजन अक्सिजन फ्लोरिन ल भन कसको आयनाइजेसन एनर्जी सबसे बढी होला यो तीनटामा
यो तीनवटामा आयनाइजेसन एनर्जी सबसे बढी कसको होला फटाफट भन निरञ्जन सिंह ल निरञ्जन सिंह भन त आन्सर कसको बढी होला भाइ के गर्छ यार अनिकेत ल अनिकेत कुमार यादव भन त यस सर कसको बढी होला भन नाइट्रोजन अक्सिजन हजुर नाइट्रोजनको सर किन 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 त्यो हाफ फिल्डरबाट हो नि त्यो कारण यो मोर स्टेबल हुन्छ सर अनि त्यसलाई हामीलाई बडी एनर्जी सप्लाई गर्नुपर्छ यस यो हाफ फिल्ड हो हाफ फिल्ड मोर स्टेबल सो मोर अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड टु नक आउट द इलेक्ट्रोन रङ हो यो रङ हो ध्यान दिनु न थाहा छ नाइट्रोजनको बढी हुन्छ अक्सिजन भन्दा यो जुन हाफ फिल्ड फुल फिल्ड जुन भनिरहेको छ नि हाफ फिल्डको बढी हुन्छ फुल फिल्डको बढी हुन्छ यो इफेक्ट भनेको ठ्याक्क साइडको एटमसँग कम्पेरिजन गर्दा हो सो नाइट्रोजनको बढी हुन्छ अक्सिजन भन्दा नाइट्रोजनको कहिले पनि बढी हुँदैन फ्लोरिन भन्दा बढी हुँदैन के सो यो जुन तिमीले हाफ फिल्ड फुल फिल्ड भनिरहेको छौ नि यो भनेको कुन एटमको लागि भ्यालिड छ ठ्याक्क साइड ल मलाई थर्ड सेकेन्ड पिरियडको एलिमेन्टहरु लेखिरहेको छु है सेकेन्ड पिरियडको एलिमेन्ट लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन मलाई भन के रे लेफ्ट टु राइट जाँदाखेरि पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि इफेक्टिभ न्युक्लियर चार्ज के हुन्छ भने त इफेक्टिभ न्युक्लियर चार्ज के हुन्छ इफेक्टिभ न्युक्लियर चार्ज के हुन्छ भने इन्क्रिजेस ल भन आयनाइजेसन एनर्जी पनि के हुन्छ भने इन्क्रिजेस इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिजेस आयनाइजेसन एनर्जी पनि के हुन्छ इन्क्रिजेस टेल मी टप टु बटम जाँदाखेरि साइज के हुन्छ भने साइज के हुन्छ इन्क्रिजेस सो आयनाइजेसन एनर्जी के हुन्छ भने डिक्रिजेस बुझ्छौ सो लेफ्ट टु राइट जाँदाखेरि इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिजेस आयनाइजेसन एनर्जी के हुन्छ इन्क्रिजेस टप टु बटम जाँदाखेरि साइज इन्क्रिजेस आयनाइजेसन एनर्जी के हुन्छ डिक्रिजेस अब यहाँ हेर त यो लेफ्ट टु राइट हो किन भन यो सेकेन्ड पिरियड हो है एन्ड दिस इज लेफ्ट टु राइट सो लेफ्ट टु राइट जाँदाखेरि के रे इफेक्टिभ न्युक्लियर चार्ज के भइरहेछ इन्क्रिज लेफ्ट टु राइट जाँदाखेरि इफेक्टिभ न्युक्लियर चार्ज के भइरहेछ इन्क्रिज सो आयनाइजेसन एनर्जी के हुनुपर्ने थियो भने इन्क्रिज सो यहाँ चाहिँ कता कता एक्सेप्सन हुन्छ कहाँ हुन्छ र नाइट्रोजन र अक्सिजनमा र यहाँ बेरिलियम र बोरोनमा यो दुईटामा के हुन्छ एक्सेप्सन यो दुईटामा के हुन्छ भने त एक्सेप्सन नाइट्रोजनको कन्फिगरेसन के हुन्छ 1s2 2s2 2p3 यसको हुन्छ 1s2 2s2 2p4 थाहा छ यो भनेको हाफ फिल्ड हो यो 2p4 भनेको न त हाफ फिल्ड न त फुल फिल्ड सो नाइट्रोजनको आयनाइजेसन एनर्जी बढी हुन्छ नाइट्रोजनको आयनाइजेसन एनर्जी बढी हुन्छ कसको भन्दा अक्सिजन भन्दा तर नाइट्रोजनको आयनाइजेसन एनर्जी फ्लोरिन भन्दा बढी चाहिँ हुँदैन है फ्लोरिन भन्दा बढी हुँदैन त्यस्तै हेर बेरिलियमको कन्फिगरेसन के हो 1s2 2s2 यहाँ हेर 1s2 2s2 2p1 के होला भने 1s2 2s2 2p1 सो यो के रहेछ भने फुल फिल्ड सो बेरिलियमको बढी हुन्छ के भन्दा थाहा छ बोरोन भन्दा बेरिलियमको बढी हुन्छ बोरोन भन्दा बेरिलियमको बढी कार्बन भन्दा हुँदैन के सो यो जुन तिमीले भनिरहेको छौ नि हाफ फिल्ड फुल फिल्डको मोर स्टेबल मोर अमाउन्ट अफ एनर्जी मोर आयनाइजेसन एनर्जी ठ्याक्क साइडको एटम भन्दा बढी हुन्छ के साइडको एटम भन्दा होइन ठ्याक्क तिमीले बुक्सहरुमा क्वेशन के भेटाउँछौ व्हाई नाइट्रोजन हैज मोर आयनाइजेसन एनर्जी देन अक्सिजन यो क्वेशन भेटाउँदैनौ व्हाई नाइट्रोजन हैज मोर आयनाइजेसन एनर्जी देन फ्लोरिन थाहा नै थिएन सर सुन तिमीले के गर यसरी गर म त ट्रिक सिकाउँछु कसरी याद गर्ने हेर यसरी याद गर लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन के गर नो बीबी यो नो र यो बीबी लाई के गर यसरी सर्कल गर्दियौ के गर्ने भने नो बीबी लाई सर्कल गर इन्टरचेन्ज गर्दियौ यो बोरोनलाई यहाँ राख्दियौ यो अक्सिजनलाई यहाँ राख्दियौ सबैले लेख त लिथियम बोरोन
बेरिलियम, कार्बन, अक्सिजन, नाइट्रोजन, फ्लोरिन र नियोन। र हामीलाई के थाहा छ लेफ्ट टु राइट के हुन्छ इन्क्रिजेस। हामीलाई के थाहा छ लेफ्ट टु राइट के हुन्छ इन्क्रिजेस। सो दिस इज द अर्डर अफ आयनाइजेसन एनर्जी भन और आयनाइजेसन एनर्जी फर्स्ट भन। कुन पिरियडको भन सेकेन्ड पिरियडको। सेकेन्ड पिरियडको। अब तिमीलाई थर्ड पिरियडको लेख्नु पर्यो भने केही नगर यसैको तलको एलिमेन्ट लेख। ल भन लिथियमको तल के हुन्छ भन सोडियम, बोरोनको तल के हुन्छ भन एल्युमिनियम, बेरिलियमको तल के हुन्छ भन म्याग्नेशियम, कार्बनको तल के हुन्छ भन सिलिकन, अक्सिजनको तल के हुन्छ सल्फर, नाइट्रोजनको तल के हुन्छ भन फस्फोरस, फ्लोरिन, क्लोरिन, नियोन, आर्गन। लेफ्ट टु राइट के हुन्छ भन इन्क्रिजेस। सक्यो। यो के थाहा छ यो लेफ्ट टु राइट के भन इन्क्रिजेस। यो भनेको आयनाइजेसन एनर्जी फर्स्ट और आयनाइजेसन एनर्जी सिम्पली आयनाइज कुन पिरियडको भन थर्ड पिरियड। ल आजलाई हामी यति गर्छौं हैन। अब नेक्स्ट क्लासेसमा हामी के पढ्छौं आयनाइजेसन एनर्जी सेकेन्ड कसरी निकाल्ने, त्यो अर्डर कसरी याद गर्ने र यसको 2-4 वटा एप्लिकेसन आयनाइजेसन एनर्जी सक्यो। ल मजा आयो भने यस गरेर फटाफट मजा आयो भने धेरै धेरै पढेर काम छैन। +2 सिलेबस मोक्ष प्राप्ति दामी धेरै पढेर कामै छैन नि। आज पान खानुस् हास। तिम्रो साथीहरु कोही छ भने हैन तिम्रो साथीहरु कोही छ भने यसो क्लासको बारेमा भन्दौ। हजुरको कन्सेप्ट कति सर्ट एन्ड स्वीट हुन्छ। ल एकचोटि मलाई 1-2 मिनेट रिभाइज गर्ने हो। 1-2 मिनेट्स रिभाइज गर्ने हो। ल गौरव मिश्राले मलाई रिभाइज गराउँछ। गौरव मिश्राले मलाई रिभाइज गराउँछ। यस सर। यसो गर्दा हुन्छ। ल म सबैजनालाई एउटा कुरा चाहिँ भनिरहेको छु है। म 1 घण्टा चाहिँ त्यो ठ्याक्क कोर्सको पढाउँछु हैन। त्यसपछि कसैलाई एक्स्ट्रा पढ्न मन लाग्यो हुन्छ नि रिजनहरु त्यो के अरे एक्सेप्सन्सहरु। सो म 15-20 मिनेट के गर्दिन्छु भन्दाखेरि एक्सेप्सन कुराहरुको जुन रिजन दिन्छु हुन्छ। यसरी गर्दा हुन्छ। जसलाई जाने गइहाल्छन्। त्यसो गर्दा नि हुन्छ नि। ल भन त भाइ मलाई ल भन यो आयनाइजेसन एनर्जी हैन के अरे I1 I2 I3 I4 कसको भ्यालु बढी होला? कसको भ्यालु बढी हुन्छ सक्सेसिभली बढिरहेको हुन्छ। I4 ग्रेटर देन I3 अलवेज दिस इज अलवेज। यसको एक्सेप्सन छ कि छैन? छैन। नो एक्सेप्सन। सक्सेसिभ आयनाइजेसन एनर्जी अलवेज के हुन्छ इन्क्रिजेस। मलाई भन यो आयनाइजेसन एनर्जी भनेको के अरे हामीले इलेक्ट्रोन रिमुभ गर्नु पर्यो। कहाँबाट रिमुभ गर्नु पर्यो? कुन इलेक्ट्रोनलाई रिमुभ गर्ने? भ्यालेन्स शेलबाट मोस्ट लुजली बाउन्ड इलेक्ट्रोनलाई रिमुभ गर्ने। मतलब भ्यालेन्स इलेक्ट्रोन भनेकै मोस्ट लुजली बाउन्ड इलेक्ट्रोन। त्यो इलेक्ट्रोनलाई कहाँ पुर्याउने भने त कहाँ पुर्याउने? भ्यालेन्स इलेक्ट्रोनलाई निकालेर एनर्जी सप्लाई गरेर निकालेर त्यसको सेल भन्दा बाहिर पुर्याउने। सेलमा कहाँ पुर्याउने? इन्फाइनाइटमा पुर्याउने भाइ। पछि फेरि यो फेरि आउन पाउँदैन। मतलब एक्साइटेड स्टेटमा हैन इन्फाइनाइटमा। हामीले यो एटम आयनाइज भयो भन्छौं नि। यो एटम आयनाइज भयो भनेको कहाँ पुर्याउनु पर्यो? इन्फाइनाइटमा। त्यो पछि फेरि फर्केर आउँदैन के। त्यो पछि फेरि फर्केर आउँदैन। बुझ्यौ मेरो कुरा? मलाई भन त्यसपछि भन यो जुन छ नि यो सेकेन्ड पिरियडको एलिमेन्ट हुन्छ नि लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियोन। म एउटा कुरा भनेको थिएँ यदि कुनै सिस्टममा हाफ फिल्ड अथवा फुल फिल्ड भयो भने त्यसको आयनाइजेसन एनर्जीको भ्यालु के हुन्छ? बढी हुन्छ। कुन एटम भन्दा? त्यसको नेक्स्ट एटम भन्दा। हो नेक्स्ट एटम। नेक्स्टको नेक्स्ट भन्दा बढी हुन्छ कि हुँदैन? हुँदैन। सो हाम्रो जुन सेकेन्ड पिरियडको एलिमेन्ट छ नि सेकेन्ड पिरियडको एलिमेन्ट सेकेन्ड पिरियडमा लिथियम, बेरिलियम यो सेकेन्ड पिरियड यसरी अर्डरमा लेख्दाखेरि एक्सेप्सन हामीले कहाँ देख्छौं? कहाँ भन त? नो बीबीमा देख्छौं। नाइट्रोजन, अक्सिजन, बेरिलियम, बोरोन। यस। मलाई भन बेरिलियम बोरोनमा कसको बढी हुन्छ? बेरिलियम बोरोनमा अर्डर अनुसार चाहिँ बोरोनको बढी हुनुपर्ने हो तर बेरिलियमको बढी हुन्छ हाफ फिल्ड स्टेटले गर्दा। हैन हाफ फिल्ड त्यहाँ त फुल फिल्ड हुन्छ। बेरिलियममा त फुल फिल्ड हुन्छ नि S2 हुन्छ। ल भन नाइट्रोजन अक्सिजनमा कसको बढी हुन्छ? नाइट्रोजन अक्सिजनमा अर्डर अनुसार अक्सिजन बढी हुनुपर्ने तर नाइट्रोजन बढी हुन्छ। लेफ्ट टु राइट जाँदाखेरि आयनाइजेसन एनर्जी के इन्क्रिज कि डिक्रिज? लेफ्ट टु राइट इन्क्रिज। इन्क्रिज। किन? लेफ्ट टु राइट इन्क्रिज किनभने
लेफ्टमा जुन हुन्छ लेफ्टमा मेटालिक नेचरको हुन्छ सबै कुरा अनि त्यसैले होइन इलेक्ट्रोन लुज गर्न खोज्छ मतलब लेफ्ट टु राइट जाँदा बुझेँ मैले त्यो लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ भन्दाखेरि न्युक्लियसमा चार्ज बढिरहेछ के फोर्स अफ अट्र्याक्सन बढिरहेछ जेड इफेक्टिभ बढिरहेछ सो मोर एमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड टु नक आउट द इलेक्ट्रोन टप टु बटम जाँदाखेरि के हुन्छ साइज बढिरहेछ सेल इन्क्रिज भइरहेछ फोर्स अफ अट्र्याक्सन कम भइरहेछ सो इजिली तिमीले के गर्न रिमुभ गर्न पाइन्छ यति मैले कुरो पढाएँ होप तिमीलाई पक्कै सबैलाई के अरे रमाइलो भएको होला म एकदम त्यो धेरै ठुल्ठुलो कुरो पढाएर काम पनि छैन ठुल्ठुलो कुरो पढाएर काम पनि छैन हामी सर्ट एन्ड स्विट पढ्ने हो ठिक छ ल आजलाई यति राख्नु ल भन अब तिमीलाई विश्वास छ नि हाम्रो के अरे सकिन्छ भनेर कोर्स विश्वास छ कि छैन भन त्यो मेसेज गर अरे बहुत चाँडै सकिन्छ यार ल बाई बाई अब यो यस्तो के बिचमा के भयो